ल मैले स्टुडेन्ट सेन्ट्रल लर्निङ भन्ने बेला यो भन्दा अर्को अपोजिट वर्ड के हुन सक्छ भन्दाखेरि टिचर सेन्ट्रल लर्निङ भन्ने हुन सक्छ हैन र। अब हाम्रो त्यो ट्रेडिसनल हो तर त्यो नराम्रो भने हैन नि फेरि है। हाम्रो बोथ एक्सट्रिम भन्छ के हाम्रो चाहिँ प्रवृत्ति के हुन्छ भने एउटा चीज राम्रो मान्यो भने अर्को चीज नराम्रो ठ्याक्कै नराम्रो भन्ने हुन्छ कि हैन। तर टिचर सेन्ट्रल लर्निङ पनि नराम्रो होइन हैन। तर चाहिँ टिचर सेन्ट्रल लर्निङ भन्दा स्टुडेन्ट सेन्ट्रल लर्निङलाई बढी आधुनिक मानिन्छ, बढी व्यावहारिक मानिन्छ, बढी युजफुल मानिन्छ, मात्रै त्यति हो। र कतिपय अवस्थामा त अहिले पनि टिचर सेन्टर मेथडको चाहिँ औचित्य अझै पनि हुन्छ हैन। जस्तै करिकुलमसँग अगाडि दौड्नु पर्यो, धेरै कुराहरू हुँदा हुँदै पनि टिचर सेन्ट्रल लर्निङ पनि आफ्नो भ्यालु छ है, त्यो जिरो भने होइन फेरि है। अहिलेसम्म हाम्रो चाहिँ जस्तै गुरुकुलदेखि अहिलेसम्म जति पनि कुराहरू आएको छ त्यो चाहिँ हाम्रो चाहिँ टिचर सेन्ट्रल लर्निङमा आएको छ। त्यही भएर टिचरलाई हामीले गुरु भनेर पूजा पनि गर्छौँ, पुज्ने गर्छौँ होइन। तर पछिल्लो अवस्थामा आएर लर्नर सेन्टर भनेपछि अब यहाँ चाहिँ त्यो विकास भएको छ। अब यसको चाहिँ लजिकल कुराहरू धेरै छन्। मैले तपाईँलाई बुझ्ने गरी मात्रै तपाईँलाई सर्ट फर्मुलाको रूपमा बनाइदिएको छु मैले। पहिलो कुरो लर्नर्स नट एन अब्जेक्ट भनेको छ। टिचर सेन्टर मेथडमा जेनरली धेरै पर्सेन्ट टिचरहरूले है विद्यार्थीलाई केही पनि नजान्ने एउटा वस्तु अथवा एउटा चाहिँ आज्ञापालकको रूपमा मात्रै बुझेको हुन्छ कि है। विद्यार्थीको रूपमा बुझ्ने भनेको विद्यार्थीले केही पनि जाने हुँदैन, सबै मैले जानेको छु, सबै त्यो जानेको चिजहरूलाई मैले उनको दिमागमा स्याट्ट राखिदिएँ भने विद्यार्थी जान्ने भइहाल्छ भन्ने चाहिँ त्यो एउटा जुन थट जुन छ, त्यो सोचाइ जुन छ, त्यो पर्सेप्सन छ, त्यो पर्सेप्सन टिचर सेन्टर्ड मेथडमा त्यो सोचाइले काम गरेर हुन्छ भने लर्नर सेन्टर मेथडमा केले काम गरेर हुन्छ भने विद्यार्थीहरू सिक्ने मान्छे जुन छ त्यो वस्तु होइन, त्यो पनि एउटा जीवित आत्मा हो हैन। त्योसँग पनि धेरै थोरै अनुभवहरू हुन्छ, त्योसँग पनि धेरै थोरै स्किलहरू हुन्छ, त्योसँग धेरै थोरै चिन्तनहरू हुन्छ, सोच्न सक्ने क्षमता हुन्छ भनेर विद्यार्थीलाई बिहेभ गर्नुभयो भने बिस्तारै तपाईँको आफै तपाईँको के अरे तपाईँको टिचिङ जुन छ नि, तपाईँको टिचिङ बिस्तारै आफै स्टुडेन्ट सेन्टर्ड लर्निङ गइहाल्छ, विद्यार्थी केन्द्रित विधिमा गइहाल्छ। त्यो तपाईँले आफूलाई चाहिँ चेन्ज गर्नुपर्ने कुरो के हो भने विद्यार्थी केही पनि नजान्ने म सबै चिज जान्ने भन्नु नराखेर ऊ पनि केही हो भनेर टु वे कम्युनिकेसन सुरु गर्नुभयो भने हैन, टु वे कम्युनिकेसन हुन्छ नि, इन्ट्र्याक्सन सुरु गर्नुभयो भने तपाईँको टिचिङ बिस्तारै स्टुडेन्ट सेन्टरमा कन्भर्ट हुँदै जान्छ, आफै जान्छ। त विधि आफै खोज्नुहुन्छ तपाईँले। त्यसमा पहिलो चिज टिचरले आफ्नो पर्सेप्सन चेन्ज गर्नु पर्यो कि स्टुडेन्ट्स आर नट अब्जेक्ट, दे आर सब्जेक्ट, दे हेभ थट, दे हेभ ब्रेन, they have to capability of responding। खाली त्यसलाई के गरिनु पर्ने तपाईले स्टिमुलेट मात्रै गरिने काम गर्ने हो तपाईले भनेर यहाँनिर आफ्नो विचार त्यहाँनिर चेन्ज गर्नु होला टिचिङमा जानुभन्दा अगाडि। दोस्रो कुरो लर्नर्स एट फोकस भन्यो हैन, लर्नर्स एट फोकस भन्यो, स्टुडेन्ट्स एट फोकस भन्ने आयो। एउटा कक्षा कोठामा विद्यार्थी र शिक्षक हुन्छ र एउटा टिचिङ लर्निङ प्रक्रिया अगाडि बढिरहेको हुन्छ। त्यो कसको लागि गरिएको हुन्छ त? टिचरको लागि गरिएको हुन्छ? होइन। विद्यार्थी क्यापेबल बनोस्, स्किल बनोस् भनेर हामीले टिचिङ लर्निङ यत्र धेरै सरकारले यत्र धेरै स्कुलहरू खोलिरहेको छ हैन है, यत्र धेरै स्कुलहरू खोलिरहेको छ। लर्नर एट फोकस भनेको कि अब हामीले यति धेरै स्कुलहरू खोलेका छौँ, कलेजहरू खोलेका छौँ, यो कसको लागि खोलेका त भने विद्यार्थीको लागि खोलेका। र टिचर सेन्टर मेथडमा के हुन्छ भने टिचर एक होरो रूपमा चाहिँ आफूलाई उगरेर हुन्छ कि अगाडि बढाइरहेको हुन्छ हैन। विद्यार्थीको चाहना भावना, विद्यार्थीले सुनिरहेको छैन, विद्यार्थी एक्टिभ छ कि छैन, केही पनि कुरा नहेरेर एक होरो रूपमा अगाडि बढिरहेको हुन्छ।
त्यसकारण यो सबै स्कुल कलेज भनौँ हामी यो अनलाइन क्लासहरू के भन्छ नि यो जति पनि हामीले गरिरहेको छ यो केको लागि हो कसको लागि हो विद्यार्थीको लागि हो है विद्यार्थीको लागि भएको हुनाले जहिले पनि टिचिङ लर्निङमा फोकस पोइन्ट भनेको सेन्टर्ड पोइन्ट भनेको को हुनु पर्यो स्टुडेन्ट हुनु पर्यो है स्टुडेन्ट हुनु पर्यो स्टुडेन्ट भइसकेपछि तपाईको छोटो रूपमा यो कन्सेप्टलाई तपाईले दिमागमा राख्नुभयो भने तपाई स्कुल किन आउनुहुन्छ तपाईले स्कुलमा किन पढाउनुहुन्छ तपाईले किन किताब किन्नुहुन्छ किन यत्रा लगानी गरेर स्कुलहरू खोल्छ सरकारले यत्रो धेरै मान्छे किन राखेको छ यो जम्मै कसो लागि हो भने विद्यार्थीको लागि हो भन्ने कुरो बुझ्नु हो भने तपाईको टिचिङ लर्निङ छोटो रूपमा बिस्तारै मोनोटोनस भन्दा पनि तपाईको दोहोरो चाहिँ कम्युनिकेसन पुग्न जान्छ त्यो है त्यसले तपाईको सेन्टर्ड तपाईले पहिलो कुरो त टिचरले आफ्नो कन्सेप्ट जुन पर्सेप्सन हुन्छ त्यसलाई लर्नर फोकसमा हुनुपर्छ उनीहरुको लागि यो सबै चीज भन्ने चाहिँ हुनु पर्यो धेरै जसो सरकारी स्कुलका शिक्षकहरू तलबको लागि काम गरिरहेको हुन्छ हैन हामीहरु इन्टरभ्यु ल्याउनु तपाई किन पढाउन चाहनुहुन्छ भनेपछि म दुःख पाछु मैले तलब ल्याए भने त्यो टिचर त्यसलाई हामी राख्दैन हैन किनभने टिचिङ भनेको एउटा प्यासन हो एउटा चाहिँ तपाईको प्रोफेसन हो यो हैन अनि योमा चाहिँ विद्यार्थी नै मुख्य कुरा हो भन्ने कुरो चाहिँ जब टिचरले बुझ्दैन त्यसपछि त्यो टिचर चाहिँ सेल्फिश हुन्छ आफ्नो तरिकाले मात्रै काम गर्छ कि अर्को एक्टिभेट लर्नर्स माइन्ड भन्नु एक्टिभेट भन्ने शब्द भनेको मेक एक्टिभ भनेको है चाइल्ड उसको आफ्नो बच्चालाई इनएक्टिभ बनाउँदैछ धेरै जसो दाजुभाइ दिदीबहिनी होमवर्क गरिदिन्छ प्रोजेक्ट वर्क गरिदिन्छ हैन त्यो भनेको के बच्चाहरूलाई अपाङ्ग बनाउनु हो है घरमा त्यस्तो इन्भाइरोमेन्ट सिकाउने र होमवर्क गरिदिने फरक कुराहरू हुन् सिकाउने भनेको आइडिया दिने हो हैन तर आफै गरिदिने भनेको के भनेको तपाईको जस्तै एउटा सिम्पल रूपमा माउन्ट एभरेस्टको चाहिँ हाइट कति भने माउन्ट एभरेस्टको हाइट 80 भन्यो भने एकदम बच्चा सजिलै इन्फर्मेसन ल्यायो नि हैन सजिलै इन्फर्मेसन ल्यायो त्यहाँ उसको दिमाग चलेन तर आमाले त्यसो छ तपाईँ के गर्नु पर्ने माउन्ट एभरेस्टको हाइट तिमीले फल्ना किताबमा हेरेर पत्ता लगाउ त भन्यो भने त्यहाँ दिमाग चलिने हैन सो टिचिङको पनि त्यो फरक हुन्छ के कसरी तपाईले बच्चाको दिमागलाई चलाइने हैन एक्टिभेट कसरी गर्ने भन्ने कुरो तपाईँ टिचरले सोच्नै पर्छ जस्तै तपाईले पढाइ 1 करोड रुपैयाँ पढाइरहनु भएको छ मैले अहिले पढाइरहनु भएको छ तपाईले बच्चाले एकदम राम्रोसँग सुनिरहेछ इट सिम्स लिसनिङ सिम्स भनेको फरक कुरा है इट सिम्स लिसनिङ बट दे आर रियली नट लिसनिङ गरेको मान्छेले त अन्डरस्ट्यान्ड पनि गर्नुपर्छ हैन तर दे आर रियली नट अन्डरस्ट्यान्डिङ लिसनिङ तिनीहरुको आफ्नो दिमाग चाहिँ अरूतिर गइरहेको हुन्छ भनेको चाहिँ तपाईको त्यो जुन टिचरले बढी चाहिँ लेक्चर मेथड बढी युज गर्यौं नि हामीले त्यहाँनेर हाम्रो चाहिँ बच्चाको दिमाग चाहिँ के भयो एक्टिभ हुन सकेन चलाउन सकेनौं हामीले बच्चाको दिमागलाई अनि कसरी बच्चाको दिमाग चल्छ भन्ने कुरा त तपाईले त्यो सिक्नुपर्छ र त्यो चाहिँ बिस्तारै अभ्यास गर्नुपर्छ त्यो है त्यसकारण फर्स्ट तपाईको के हो भने तपाईले बच्चाको दिमागलाई कसरी चलाए जति त्यो चलाउनुहुन्छ नि बच्चाको दिमागलाई त्यति त्यसको दिमाग चाहिँ डेभलप हुँदै जान्छ जनरली अहिले बोर्डिङ स्कुलहरुमा 10 क्लासमा मजासँग 3 महिना भोगाइदियो भने A+ आइहाल्छ नि आउँदैन त्यो जम्मा त्यो कति 6-7 वटा पाठ हुन्छ एउटा नेपाली अंग्रेजी किताबमा हैन गणितको त तपाईको मजासँग हेल्प गराए 90 मा 90 आइहाल्छ तर पछि पढ्ने बेला कति गाह्रो भइराछ हैन सरकारी स्कुलमा त्यति पनि छैन जन त्यो पनि छैन सरकारी स्कुलमा हैन त्यसकारण लर्निङ भनेको तपाईको बच्चाको माइन्डलाई चाहिँ एक्टिभ गराउनु हो के त्यसकारण तपाईले आफ्नो घरमा यहाँ स्कुलमा मात्र नभए घरमा पनि तपाईले बच्चालाई एक्टिभ गराउनु छ भने तपाईले धेरै अल्छी गराउनु भएन बच्चालाई हैन खोज्ने सर्चिङ गर्न सिकाउनु पर्यो मेथडहरु सिकाउनु पर्यो कन्सेप्ट पर्सेप्सन दिनु पर्यो तर चाहिँ हुबहु सिकाउनु भएन के है अब फोर्थ नम्बरमा एक्सेप्ट डाइभर्स स्किल्स क्यापेबिलिटी भन्यो एउटा क्लासरुममा फरक बच्चाहरु छन् भन्ने तपाईले चाहिँ दिमागले चाहिँ एक्सेप्ट गर्नु पर्यो जस्तै ल म तपाईलाई भने कोरोना भने ल कोरोनाको बारेमा निबन्ध लेख्नुस् भने
कोरोना बारेमा 5 शब्द बोल्नुहोस् भने कोरोना यस्तो उस्तो हल्न चाहिँ यसो लङमा गएर एट्याक गर्छ अनि चाहिँ तपाईँको रेस्पिरेटरी सिस्टम प्रब्लम हुन्छ, लङ चाहिँ ड्यामेज हुन्छ अनि यस्तो उस्तो भनेर चाहिँ भने एउटाले हो, त्यो पनि एउटा विचार हो। तर अर्को खालको मान्छे पनि हुन्छ है त्यहाँ, होइन कोरोना भनेको केही पनि होइन, यो सर्नु पनि सर्दैन, यो बेकार हो, यो हल्ला गरेको हो, त्यही भइरहेको छ होइन। यो समाज 2 प्रकारको धार देखा परिरहेको छ कोरोनाको बारेमा। एउटा चाहिँ हो अब 10 लाख 1 मिलियन मान्छे मर्दासम्म पनि कोरोना केही पनि होइन भन्ने मान्छे पनि यही समाजमा छन् छैनन् र? तर तिनीहरूको लजिक पनि स्ट्रङै छ, सुन्नु भने बित्तिकै सुन्नु लाग्छ हो जस्तो लाग्छ हेर्नुहोस् होइन। त्यसकारण त्यस्तै क्लासरुममा पनि कुनै एउटा चिजप्रति हेर्ने धारणा फरक हुन्छ क्या मान्छेहरूको। तपाईँलाई कतिपय विद्यार्थीले मन पराइरहेको हुन्छ, कतिपयले मनै पराउँदैन तपाईँलाई होइन। फरक त्यही भएर तपाईँले फरक विद्यार्थीहरूको धारणालाई तपाईँले के गर्नुपर्छ, रेस्पेक्ट त्यस्तो हुन्छ भनेर क्लासरुम छिर्नुपर्छ। तपाईँले जानेको तपाईँले गरेको लजिकको कुराहरू मात्रै ठिक अनि विद्यार्थीले गरेको चाहिँ बेठिक भन्न मिल्दैन। त्यस्तो चाहिँ तपाईँभन्दा फरक विचार राख्ने बच्चा पनि छ भनेर त्यो धारणा लिएर क्लासरुमभित्र जहाँ छिर्नुभयो भने तपाईँको धेरै थोरै त्यो छोटो रूपमा तपाईँको लर्निङ के हुन्छ, स्टुडेन्ट सेन्टर भइहाल्छ त्यो है। अर्को कोल्याबोरेट विथ अदर्स भन्यो होइन, यो भनेको सहकार्य भनेको टिम बिल्डिङ भनेको चाहिँ हामीले होइन, टिममा काम गर्ने। नेपालको एजुकेसनमा एक्लै काम गर्ने मात्रै बानी छ कि टिममा काम गर्ने बानी छैन। जस्तै अहिले कुलमान घिसिङको कुरा सोध्नुहुन्छ भने तपाईँ कुलमान घिसिङलाई राम्रो मान्नुहुन्छ होइन, कुलमान घिसिङले राम्रो गरेको हो भन्छौँ, त्यो त लिडरसिपमा देखेको एउटा गुण हो, त्यो उसले राम्रो गरेको पनि हो होइन। तर इन जेनरलमा त उसले एक्लै गरेर मात्रै सम्भव छैन नि होइन। त्यहाँ त तपाईँको धेरै चिजहरू चाहिँ मिलेर बनाएको थियो नि, त्यहाँ कम्पोनेन्टहरू, पोलिटिकल डिसिजन भयो होइन, टेक्निकल डिसिजनहरू भयो, फाइनेन्स सपोर्टहरू भयो होइन, यिनी धेरै कुराहरू मिलेर मात्रै तपाईँको विद्युतको चाहिँ हाम्रो लोड सेडिङ हटेको हो क्या। तर त्यसको जस कसले पाउँछ, तपाईँ लिडरसिपले पाउँछ, त्यो कुलमान घिसिङले पाउनु स्वाभाविक हो। तर धेरै मान्छेहरू कुलमान घिसिङले गर्दाखेरि मात्रै यो भएको भनेर छ नि, त्यो गलत कुरा। कुनै पनि काम सक्सेस हुनुको लागि तपाईँको गोर्खा स्कुल तपाईँको चाहे लमै चाहे घराइ चाहे जहाँ सक्सेस हुनुको लागि सबै टिचरहरूले कन्ट्रिब्युट नगरेर एउटा मात्रै टिचर, एउटा मात्रै प्रिन्सिपल होइन, एउटा मात्रै के अरे कोअर्डिनेटरले गरेर मात्रै सक्सेस हुने भए त यत्रो धेरै मान्छे किन चाहिन्छ त नि होइन। सबै सब्जेक्टको, सबै प्रकारको स्किलहरूको, सबै प्रकारको क्यापेबिलिटीहरूको कोअर्डिनेसन भएन भने त्यो कुनै पनि संस्था अगाडि बढ्दैन। भोलि गएर तपाईँको बच्चा के गर्ने हो भन्नुहोस् त? भोलि गएर तपाईँको बच्चा त गएर अर्कोमा काम गर्ने हो, अर्काको संस्थामा गएर काम गर्ने हो कि तपाईँले आफै फ्याक्ट्री खोल्नु पर्यो? तपाईँले आफै फ्याक्ट्री खोल्दाखेरि पनि तपाईँको वर्करहरू चाहिँ फरक मान्छेहरू हुन्छ होइन, उनीहरूसँग काम गर्नै पर्छ। त्यो बेला तपाईँको बच्चालाई फिल हुन्छ कि आई हेभ टु रेस्पेक्ट डिफ्रेन्ट भ्युज। त्यो लिडरलाई मात्रै थाहा हुन्छ, लिडरले सबैको विचारलाई, किनभने संस्था चाहे सरकारी होस् चाहे प्राइभेट होस्, चाहे त्यो तपाईँको के अरे स्कुल होस् चाहे हस्पिटल होस् चाहे एउटा म्यानुफ्याक्चरिङ कम्पनी होस्, त्यो टुटेर जान्छ। त्यस कारण कोल्याबोरेसन एकदम जरुरी छ, टिमवर्क एकदमै जरुरी छ होइन। त्यो तपाईँको मनमा भयो, त्यो म मेरो बच्चाहरूलाई कोल्याबोरेसन गर्न सिकाउँछु। टिचरले मात्रै विद्यार्थीलाई सिकाउने होइन कि विद्यार्थीले पनि विद्यार्थीलाई सिकाउँछ। विद्यार्थीहरूले पनि एक आपसमा चाहिँ इन्ट्रेक्सन र सेयरिङ गर्यो भने धेरै कुरो सिक्छ भन्ने कुरो तपाईँको मनमा आयो भने तपाईँको टिचिङ छोटो रूपमा टिचर्स स्टुडेन्ट लर्नर सेन्टर मेथडमा गइहाल्छ त्यो है। जस्तै अहिले हामीले गरेका छौँ, के गरेका छौँ, एउटा विद्यार्थीले एउटा एस्से बनायो। हिजो हाम्रो मेथड के थियो, त्यो एस्से टिचरलाई देखाए मात्रै पुगिहाल्थ्यो कि। हाम्रो नेपाली सर चाहिँ इङ्ग्लिसको सर जीवराज आचार्य सरले त्यसलाई चेक गर्नुहुन्थ्यो, 10 मा 9 नम्बर दिनुहुन्थ्यो, सक्यो। काम त्यति होइन हाम्रो, त्यसलाई चाहिँ त्यो एकदम सीमित भयो क्या। अब हामी कोल्याबोरेसनमा गइरहेछ, त्यसलाई हामी कहाँ पब्लिस गर्दैछ, गोर्खा लिटरेचर वालमा पब्लिस गर्दैछ होइन। त्यहाँ पब्लिस गर्ने त राम्रा नराम्रा 100औं हजारौं मान्छेले हेर्ने भयो नि त होइन। भनेपछि बच्चा अझ सचेत हुने भयो। पनि टिचरको जजमेन्टले मात्रै पुगेन। अब चाहिँ तपाईँको
अरूको जजमेन्ट पनि चाहियो उसलाई हैन। अब त्यहाँ अशुद्ध लेखेको भए पनि उसले नै गाली पाउने हो, राम्रो लेखे पनि उसले नै राम्रो पाउने हो, नराम्रो लेख्यो भने उसले नराम्रो पाउने हो हैन त। सो पब्लिक जजमेन्ट पनि त्यहाँ देखियो। अब त्यति मात्रै नभएर अर्को अलिक निबन्ध लेख्न नजान्ने स्टुडेन्ट जुन छ, त्यो निबन्ध लेख्न नजान्ने स्टुडेन्टले पनि तपाईको त्यो ए भन्ने केटाले लेखेको निबन्धलाई हेरेर, केटा अथवा केटीले लेखेको निबन्धलाई हेरेर के गर्ने भयो त, लर्निङ गर्ने भयो। इन्डक्टिभ लर्निङ भन्छ है। मैले इन्डक्टिभ लर्निङको पटक कुरा गरेको छु। इन्डक्टिभ लर्निङ भनेको प्रेरणाबाट चाहिँ उत्प्रेरणाबाट सिकि एक्टिभ बनाउने भनेको। किनभने डेभलप हुने को हो? टिचर डेभलप हुने हो कि स्टुडेन्ट डेभलप हुने हो? डेभलप हुने स्टुडेन्ट हो हैन। त्यसकारण डेभलप हुनुको लागि त दिमाग खर्च गर्नु पर्यो। जसरी तपाईको बिजुलीले सोलेनाइड वायर कोइलमा बिजुलीलाई बगायो भने फलाम म्याग्नेट हुन्छ, ठिक त्यसै गरेर एउटा चाहिँ यो कुराहरुलाई इन्डक्टिभ लर्निङ भन्छ। जसरी फलाम चुम्बक हुन्छ नि बिजुलीबाट, ठिक त्यसै गरेर जान्ने मान्छेको स्टुडेन्टबाट नजान्ने स्टुडेन्ट पनि त्यो प्रेरित भइरहेको हुन्छ कि। त्यही भएर हामीले त्यो आर्ट वालहरु के अरे लिटरेचर वालहरु बनाएको कारण त्यो है। त्यो कोल्याबोरेसन एकदम जरुरी पर्छ भने। अनि एड्रेस 21st सेन्चुरी स्किल भन्यो है। अब पहिलो कुरो तपाईँ 21st सेन्चुरीको स्किलहरु के त्यो जान्नुपर्छ हैन। त्यसलाई एड्रेस गर्ने खालको टिचिङलाई हामीले स्टुडेन्ट सेन्टर्ड अप्रोच भनेर भन्छौँ हामीले है। जस्तै 21st सेन्चुरी लर्निङ स्किल भने लर्निङ गर्ने क्षमता हुनु पर्यो है। त्यसमा स्टुडेन्ट तपाईको बच्चा सबै कुरो दिमागमा राखेर सबै कुरो जानेर सबै कुरो तपाईले सिकाएर मात्र सिक्छ र सिक्दैन नि हैन। त्यो नसिकेपछि तपाईले लर्निङ स्किल हुनु पर्यो भनेको लर्न गर्न सक्ने क्षमता हुनु पर्यो के तपाईको बच्चामा। लर्न गर्न सक्ने क्षमता हुनु पर्यो के है। जस्तै लर्निङ स्किलहरुमा के पर्यो भन्दाखेरि एउटा क्रिएटिभिटी, एउटा क्रिटिकल थिंकिङ, एउटा कोल्याबोरेसन लागि आइहाल्यो, यो कम्युनिकेसन बोल्न सक्ने क्षमता। यो चारवटालाई फोर्सफुली भन्छ है। यसलाई लर्निङ स्किल भन्छ। जस्तै मैले हाम्रो बीबीए का बच्चालाई उमा पढाउँछु के रे पढाउँछु मैले ब्याङ्कमा के भन्छ अरे त्यो प्र्याक्टिकल इन्टर्नशिप गर्न पठाउँछु मैले। त्यहाँबाट तिनीहरूको कतिपयको कम्प्लेन आइरहेको हुन्छ के, दे आर नट कोपिङ विथ आफ्नो साथी आफ्नो सिनियरसँग कोप नगरेको हैन, एकदम रुट टाइपको, कोही फेरि एकदम मिलनसार भएको हैन, यस्तो रिपोर्टहरु आइरहेको हुन्छ कि त्यहाँको हाकिमबाट हैन। अनि त्यो इन्टर्नशिप किन गराएको भने तपाईको कोअपरेसन बढाउनलाई, बच्चाहरुले चाहिँ सोसाइटी अथवा काम गर्ने इन्भाइरोमेन्ट, वर्किङ इन्भाइरोमेन्टमा कोप गरोस् भनेर चाहिँ इन्टर्नशिप बनाएको है। त्यही भएर लर्निङ स्किलमा तपाईको त्यो चीजहरु चाहिन्छ। के चाहियो लर्निङ स्किलहरुमा? क्रिएटिभिटी हुनै पर्यो, क्रिटिकल थिंकिङ हुनु पर्यो। क्रिटिकल थिंकिङ भनेको अलिकति मैले यसो व्याख्या गरेँ। क्रिटिकल थिंकिङ भनेको कुनै पनि चिज, जस्तो कोरोना भन्ने, कोरोनाको एउटा पक्ष चाहिँ रोग ल्याउने यो भनेर मैले अघि भनेको चाहिँ भयो। अर्को पक्ष चाहिँ फेरि अर्को मान्छे के भन्छ, कोरोना केही पनि होइन, यो षड्यन्त्र हो, यो चाहिँ यस्तो हो, यो भनेर भन्छ हैन। रोडमै जुलुसै गर्छ त्यो है। दुईवटा विचार हो नि, एउटै चिजपछि दुईवटा विचार हो कि हैन। दुईवटा मात्रै होइन, तीनवटा विचार पनि होला, अरू विचारहरू पनि होला हुन्छ हैन। तर त्यो सप्रेस अवस्थामा बसेर त्यो भावना तपाईको यसरी एउटै चिजप्रति फरक धारणाले हेर्नुलाई के भन्छ? क्रिटिकल थिंकर भन्छ, थिंकिङ भन्छ त्यसलाई, अथवा क्रिटिकल कन्सियसनेस भन्छ। जस्तै कुरा गर्नुहुन्छ भने नेपालको पोलिटिक्सको कुरा गर्नु, नेपालमा कि त कांग्रेस मात्रै हुन्छ कि त कम्युनिस्ट मात्रै हुन्छ हैन र। तपाईको बुवा आमा कम्युनिस्ट छ भने तपाई कम्युनिस्ट, के रे तपाईको के भन्छ बुवा बाजे कांग्रेस छ भने तपाई कांग्रेस, त्यस्तो खालको हुन्छ नि हाम्रो हैन। तर वास्तवमा हुनुपर्ने के क्रिटिकल टाइपले हामीले सोचेर राइट डिसिजन, राइट लिडरशिपलाई हामीले चाहिँ सिलेक्ट गर्न सकिरहेको छैन नि त, सक्दैन नि त हामीले, हो कि हैन। त्यसैले हामीहरुमा क्रिटिकल थिंकिङ गर्ने, समस्याहरूलाई सुल्झाउँदाखेरि एउटा मात्रै वेबाट सुल्झिन्न के समस्या। जस्तै तपाईको घरमा एउटा प्रब्लम, ल एउटा चाहिँ हाम्रो यो कोभिडले गर्दाखेरि एजुकेसनमा प्रब्लम पर्यो हैन त, प्रब्लम पर्यो। अब कसरी पढाउनु त? धेरै प्रब्लमहरु धेरै एंगलबाट एनालाइज गरेर मात्र अनलाइन टिचिङ आएको होला नि त हैन। धेरै कर्नरबाट एनालाइज गरेर मात्र अनलाइन टिचिङ आएको होला। त्यसकारण अ प्रब्लम इज नट सल्भड बाइ ओन्ली वन कर्नर, इट इज सल्भड बाइ 360 degree corner angle
90 डिग्रीबाट पनि सल्भ हुनसक्छ, 45 डिग्रीबाट पनि सल्भ हुनसक्छ, 180 डिग्रीबाट पनि सल्भ हुनसक्छ, 270 बाट सल्भ हुन्छ, जुनबाट पनि सल्भ हुन्छ। त्यो पोसिबिलिटी चाहिँ जहिले पनि खोज्नुपर्छ। हो त्यस्तो खालको स्टुडेन्ट तपाईँ बनाउने हो कि तपाईँ त्यस्तो खालको स्टुडेन्ट बनाउने हो। त्यसलाई हामीले चाहिँ 4C पनि भन्छ। त्यसमा 4C मा क्रिएटिभिटी, क्रिटिकल थिङ्किङ, कोल्याबोरेसन र कम्युनिकेसन। बोल्न त जान्नै पर्यो हेर्नुहोस् होइन। अहिले शेरबहादुर देउवा एकदम किनलाई धेरै राम्रो मान्दैन के नेताको रूपमा। किन त्यस्तो हुन्छ होला भन्नु त? किनभने उसको बोल्ने चाहिँ कम्युनिकेसन स्किल पुवर छ। मान्छे त तपाईँको दिमाग भएर त तपाईँ सभापति भएको होला नि होइन उनी, तर उनको चाहिँ बोल्ने क्षमता सुन्नुभयो भने तपाईँ दङ्ग कसरी नेता भएको होला भन्नुहुन्छ त है। त्यो उनको एउटा विकनेस हो। कम्युनिकेसन स्किल शेरबहादुर देउवाको राम्रो नभएर उनले राम्रो लिडरसिप गर्न नसकेको मात्रै हो। त्यही भएर उनको धेरै आलोचना आउनुको कारण पनि त्यो हो है। वेरिएज उनको चाहिँ बौद्धिकता, व्यावहारिकता, अरू कुरा, क्रिटिकल कुराहरू त राम्रो कुरो छ नि उनीमा होइन। तर कम्युनिकेसन स्किल पनि एकदम जरुरी छ। कम्युनिकेसन स्किलमा अघि नै मैले भनिसकेँ, त्यो त सबैले थाहा छ 4B स्किल होइन। त्यसपछि अर्को 21st सेन्चुरीलाई स्किलमा चाहिँ लिडरसिप स्किल भन्छ। लिडरसिप स्किलमा सूचनाहरू छिटो ग्रहण गर्न सक्नुपर्छ कि होइन। इन्फर्मेसन चाँडो गेन गर्न सक्नुपर्छ र त्यो गेन गरेको सूचना वैध हो कि अवैध हो त्यो पनि थाहा पाउनुपर्छ। राम्रो हो कि नराम्रो त्यो पनि थाहा पाउनुपर्छ। लिडरसिपको क्षमता भनेको त्यो हो कि। अब उहाँ एउटा भइसकेको छ। यहाँ लिडरसिप चाहिँ पक्का कान हो, त्यसलाई भन्छ कानमा तेल हालेर बस्नु भनेको के हो। उहाँ मान्छे के गरिसक्यो, के निर्णय भइसक्यो, उहाँ एउटा स्कुलको हेडमास्टरलाई केही थाहै हुँदैन भने त्यो के हो, कानमा तेल हालेर बस्नु अथवा लिडरसिप स्किल नहुनु होइन। अनि सूचना मात्रै ल्याएर भने त्यसको वैधता, अवैधता होइन, त्यसको फाइदा बेफाइदा त्यो पनि एनालाइसिस गर्न सक्नु पर्यो। त्यति मात्रै नभए टेक्नो ट्रेन हुनु पर्यो, टेक्निकल स्किल पनि हुनु पर्यो होइन। 21st सेन्चुरी दिएको जस्तै तपाईँको जति पनि टेक्नोलोजीहरू छ एजुकेसनको हितमा जाने। फेरि यदि प्रिन्सिपल हो भने एजुकेसनको सवालमा स्कुलको कुरा गर्दाखेरि, स्कुल लिडरसिपको कुरा गर्दाखेरि उसले चाहिँ त्यो टेक्नोलोजी जान्नै पर्छ क्या। जानेन भने त्यो शेरबहादुर देउवालाई बोल्न गाह्रो भए जस्तै हो हेर्नुहोस् होइन। शेरबहादुर देउवालाई जसरी बोल्न गाह्रो हुन्छ नि त्यस्तै एउटा हेडमास्टरले कम्प्युटरको सबै चिजहरू, फङ्सनहरू, सबै अनलाइनको सबै कुरो थाहा पाएन भने जति गर्छु भने नि हुँदैन कि होइन। अब त्यो आउँदैन त हुँदैन। त्यही भएर गाउँमा धेरै स्कुलहरूले अनलाइन क्लास चलाउन खोजे तर दे आर नट स्टिल गेटिङ द वे। किन त्यस्तो हुन्छ भन्दाखेरि उनीहरू टेक्निकल ह्यान्डेड भएन। हेडमास्टर नै तपाईँको टेक्निकली मोटिभेटेड छैन कि। हेडमास्टर मोटिभेसन भयो भने पो आफ्नो शिक्षकहरूलाई त्यो लाइनमा लाग्छ त नि होइन। अब हेडमास्टर खुद आफै त्यो टेक्नोलोजीप्रति शङ्का गर्ने होइन, आफूले चलाउन जानेन भन्दैमा त्यो चिज नराम्रो हो भन्नु त्यस्तो भयो भने त्यस्तो लिडरसिपले तपाईँको नट ओन्ली स्कुल, अरू पनि तपाईँको धेरै कम्पनीहरू, धेरै चाहिँ सङ्घ संस्थाहरू मुख्य डुब्नुको कारण के हो भने यो लिडरसिप स्किल नभएर हो। लिडरसिप स्किल भनेको 3वटा चिज भनेको छ। IMT हुन्छ। आई भनेको इन्फर्मेसन ग्यादर गर्न सक्ने क्षमता होइन। एम भनेको त्यसलाई विश्लेषण गरेर राम्रो नराम्रो, वैध हो कि अवैध हो त्यो चाहिँ चिरफार गर्न सक्ने क्षमता होइन। त्यसपछि टेक्नोलोजी जान्ने यो 3वटा चिज हुनु पर्यो है। यसरी अब मैले धेरै व्याख्या गर्नु गएन, मैले जस्ट यिनी जम्मै कुराहरूलाई एड्रेस गर्न सक्ने स्किललाई अहिले के भन्छ 21st सेन्चुरी स्किल भनेर भन्छ। 21st सेन्चुरीको स्किल यस्तो हुनुपर्छ भनेर भने यो अस्ति मैले यो जम्मै कुराहरू एड्रेस गर्न सक्ने चिजलाई मात्र हामी यति तपाईँको दिमागमा राख्नुभयो भने तपाईँको क्लासरुम आफै के हुन जान्छ, टिचिङ सेन्टर मेथड भइहाल्छ, लर्नर सेन्टर्ड अप्रोच भइहाल्छ है। लर्निङ मेथडमा चाहिँ अस्ति मैले दिएको हो तपाईँहरूलाई, यो अस्ति एक्सप्लेन गरिरहेको छु। टिचिङ कम युज गर्छ भन्ने हो है। टिचिङ एकदम कम युज गर्छ र हामी लेक्चर मेथड बढी युज गर्छ भन्ने कुरो हो यसमा है त। त्यो भएर अब हामीले के भने स्टुडेन्ट सेन्टर मेथडमा लेक्चर मेथड कम युज गर्ने र चाहिँ तपाईँको टिचिङलाई युज गर्ने भनेको छ। त्यो टिचिङलाई अर्को भाषामा मैले के भनेको छु तपाईँहरूलाई, प्रेजेन्टेसन चलाउनुहोस् ल भनेको छु मैले है। प्रेजेन्टेसन भनेको टिचिङ हो। प्रेजेन्टेसन गर्दाखेरि धेरै सूचनाहरूको विश्लेषण गर्नुपर्छ कि
धेरै सूचनाहरूको विश्लेषण गर्नुपर्छ, धेरै आफू राम्रो हुनलाई धेरै मेहनत गरे हुन्छ कि एउटा टिचरले कति मेहनत गर्छ तपाईँलाई थाहा छ नि त्यो त। त्यस्तै विद्यार्थीलाई तैँले पढा अथवा तैँले प्रेजेन्टेसन गर भन्नुभयो भने तपाईँको त्यो पनि स्टुडेन्ट सेन्टर मेथड नै हो है। त्यसकारण कम पढाउने, काम बढी दिने। जस्तै मैले तपाईँलाई काम दिएँ ल है, एउटा 11 क्लासको चाहिँ नेपाली सरले 11 क्लासको नेपाली सरले गलबन्दी भन्ने एउटा चाहिँ हास्य व्यङ्ग्यको के अरे त्यो एउटा चाहिँ निबन्ध छ होइन। त्यसको बारेमा चाहिँ छोटो 200 शब्दको के भन्छ त्यसलाई रिफ्लेक्सन लेख्नु भन्यो भने उनीहरू त्यो पढ्छ कि। तपाईँले चाहिँ यो नै लेख्नुपर्छ भन्नु भएन, त्यहाँ कम्ती पनि 10 वटा निबन्ध होला होइन। 10 वटा निबन्ध पढ्ने बेला के हुन्छ भन्नुहोस् त। 10 वटा निबन्ध पढ्ने बेला उसको दिमाग ब्रेन चल्यो कि चलेन भन्नुहोस् त। एउटा मात्रै निबन्ध दिनु भने एउटा मात्रै निबन्ध पढ्छ। त्यो भएका 10 वटा निबन्ध मध्ये एउटा मन परेको निबन्धको बारेमा व्याख्या गर भन्यो भने के होला भन्नुहोस् त। पहिले त उसले 10 वटा निबन्ध पढ्छ, 10 वटा निबन्ध पढ्ने शब्द सिक्छ होला, वाक्यको सेन्टेन्स स्ट्रक्चरहरू हेर्छ होला होइन त। त्यसपछि लेख्ने बेला चाहिँ उसले 10 चोटि लेख्छ उसले है, 10 चोटि लेख्छ। लेख्दा लेख्दै कतै सेन्टेन्स नमिलाएर फेरि लेख्छ उसले। अझ त्यसलाई त्यो प्रेजेन्टेसन वालपेपरमा हालिदिनु भयो भने त झन् उ डराउँछ। टिचरलाई नटेर्न सक्छ तर चाहिँ पब्लिकलाई नटेर्ने भन्ने त हुँदैन नि त होइन। अझ तपाईँले सेन्टर्ड मेथडमा लानुभयो भने ल तैँले लेखेको त्यो चाहिँ प्रेजेन्टेसन पनि गर भनेर भनिदिनुहोस् ल। जस्तै अहिले मैले प्रेजेन्टेसन पनि गर भन्यो भने अब लेख्नु र प्रेजेन्टेसन गर्नु फरक कुराहरू हो के। लेख्ने बेला एउटा चाहिँ मेहनत गर्यो, अब त्यसलाई फर्र भन्नु पऱ्यो नि त, स्किल मिलाएर भन्नु पऱ्यो नि त। त्यसलाई त 10 चोटि पढ्नुपर्छ त्यसलाई। भनेपछि एचिभमेन्ट, लर्निङ एचिभमेन्ट कहाँबाट प्राप्त होला भन्नुहोस् त। टिचिङबाट प्राप्त हुन्छ। टिचिङ गर्नुको लागि अनिवार्य रूपमा पहिले इन्फर्मेसन र नलेज गेन गर्नुपर्छ, त्यसको एनालाइज गर्नुपर्छ होइन। त्यसपछि नयाँ क्रिएट गर्नुपर्छ होइन, राम्रो नराम्रो कुराहरू व्याख्या गर्नुपर्छ। त्यसपछि बल्ल आफ्नो विचार सहितको भन्नुपर्छ। यति स्ट्रङ हुन्छ के त्यो एउटा पाठ किन पढाइरहनु तपाईँले होइन। कहिलेकाहीँ यस्तो डे हुन्छ नि हो, यसैलाई भन्छ ओपन बुक एक्जामिनेसन भनेको। किताब अगाडि राखेर इक्जाम गर्ने भनेको यही हो। त्यो बुझ्नु भएको छ मैले बुझेको होला है। ओपन बुक एक्जामिनेसन भनेको यस्ता पनि युनिभर्सिटी छन्, स्कुलहरू छन् जसले किताब हेरेर जाँच गराउँछ। त्यसलाई अनलाइन एक्जामिनेसनको एकदम स्ट्रङ टुल हो त्यो। त्यसलाई हामी ओपन बुक एक्जामिनेसन। ल मैले भैरव आर्यलको जय बुढी भन्ने किताब पढेर त्यसमा मन परेको एउटा राम्रो हास्य व्यङ्ग्य, एउटा राम्रो टपिकलाई छानेर त्यसलाई आफ्नो शब्दमा व्याख्या गरेर भनेर दिनुहोस् त। ल तपाईँहरू दिनुहोस् त 11 क्लासमा 10 क्लासमा दिनुहोस् त। किन तपाईँहरूले किन नगर्ने त्यो भने भन्नुहोस् त। महिनामा एउटा त्यस्तो चिज किन नदिने? त्यसले त विद्यार्थीको दिमागलाई पनि के गर्छ, चलाउँछ भने एक्टिभेट गरिदिन्छ विद्यार्थीको दिमागलाई, मेहनती बनाउँछ, सर्चफुल गराउँछ। हिजो पो भैरव आर्यलको किताब खोज्न चाहिँ कहाँ पैसा तिर्नु पर्छ त। अहिले त भैरव आर्यलको किताब त तपाईँको उसमा आइसकेको छ त, के अरे यी पुस्तकालयमा आइसकेको छ। किन तपाईँले विद्यार्थीको दिमाग नचलाउने होइन। अस्ति भर्खर मैले 4वटा निबन्धको टपिकहरू दिएको छु। मैले एउटै दिए पनि हुन्थ्यो नि होइन। किन 4वटा दिएको भन्नुहोस् त। बच्चाहरूको भेराइटी चेन्ज हुनसक्छ। कसैलाई एजुकेसनमा इन्ट्रेस्ट हुनसक्छ, कसैलाई इकोनोमीमा इन्ट्रेस्ट हुनसक्छ, कसैलाई हेल्थमा इन्ट्रेस्ट हुनसक्छ होइन त। त्यो आफ्नो इन्ट्रेस्ट अनुसार आइरहेको छ। त्योमा पनि मैले रेफरेन्स पनि दिएको छु, तर सरहरूले त्यो रेफरेन्स गाइडेन्स गरिदिनु भएको थियो। 2-4 मैले मात्रै राम्रो रेफरेन्स पढेर मात्रै दिएको छ होइन। तर धेरै जसले आफूले जे जाने त्यही लेख्यो भने दिमाग बढ्यो त। त्यो कसरी इक्जाम हो भन्नुहोस् त। त्यो कसरी स्टडी हो। जे जाने छ त्यही लेख्नु भनेको चाहिँ त्यो दिमाग बढाउनु होइन, दिमागलाई एक्सर्साइज गराउनु होइन। त्यो भने चाहिँ के अरे के भन्छ त्यसलाई, यथास्थितिमा बस्यो क्या त्यो मान्छे, अगाडि बढ्न सकेन।
दिमाग बढाउनको लागि त रेफरेन्स दिएर बढाउनु पर्यो नि त हैन। ल एक्जाम गरेर तपाईको अहिलेको हाम्रो नेपालको सिस्टममा एक्जाम गरेर तपाईको दिमाग बढ्छ बढ्दैन नि त हैन। तर ओपन बुकमा यस्तो कुराहरु दियो भने मजासँग तपाईको दिमाग राम्रोसँग बढ्छ। त्यसकारणले मैले भने टिचिङ अर प्रेजेन्टेसन इज द बेस्ट वे अफ स्टुडेन्ट सेन्टर्ड लर्निङ। विद्यार्थी केन्द्रित विधिमा विद्यार्थीलाई पढाउन लगाउने वा विद्यार्थीलाई प्रेजेन्टेसन गर्न लगाउने विधि नै सबभन्दा उत्तम विधि हो। त्यसकारण मैले के भने तपाईँ प्रत्येक क्लासमा कम्ती पनि 2 जनालाई प्रेजेन्टेसन गर्न लगाउनुस् ल भनेको छु मैले। तपाईले फलो गर्नु भएको छैन त्यो तपाईको कुरा है। ए फलो गर्नु भएको छैन किनभने प्रेजेन्टेसन गर्नलाई धेरै कुरा चाहिँ अलरेडी गेन गर्नुपर्छ के। जस्तै त्यहाँ लेखा निबन्धहरु लेखा छ नि त्यो निबन्धहरु लेख्न त लेख्यो कतैबाट सारे पनि होला हैन। कतैबाट चाहिँ तपाईको डाटा ल्याएर बनायो होला उले बनायो त्यो पनि ठुलै कुरा हो हैन। ठुलै कुरा हो त्यो बनाएको पनि। तर त्यसलाई अर्काको अगाडि एक्सप्रेस गर्ने धेरै झन् ठुलो कुरा हो। कसैले चाहिँ किताब रामायण पढ्छ कसैले मिलाइ एकदम तपाईको वाक्य शब्दहरु चयन गरी त्यो प्रेजेन्टेसन गर्छ क्या कसैले है। हेर्नु त कति फरक छ हैन। प्रेजेन्टेसन सबभन्दा राम्रो शैली हो। त्यही भएर भिक्टोरिया कलेजको स्टुडेन्टहरुको प्रेजेन्टेसन अनिवार्य हुने भएको हुनाले उनीहरुको रिटर्नमा नाम निस्किन भने मैले भन्छु सक्दैन। तर रिटर्नमा नाम निस्कियो भने नि इन्टरभ्यूबाट फ्याट्टै निस्किहाल्छ उनीहरु। लगभग 90% बच्चा ब्याङ्किङमा गइरहेछ उनीहरु। जीवनमा काम लाग्ने चीज रिटर्न भन्दा पनि काम लाग्ने चीज के हो प्रेजेन्टेसन हो। तपाई बोल्न सिक्ने हैन तपाईको आवाज शब्दको चयन प्रोसिडर हैन तिनी जति चीजहरु छन् हावभाव बडी स्ट्रक्चर आँखाको चाहिँ चलायमान कस्तो छ हैन नि जम्मै कुराहरुले तपाईको इम्प्रेसन बाहिर गइरहेको हुन्छ कि हैन। त्यो त तपाईँ हामी त जे भयो मानम हैन। तर स्टुडेन्टहरुलाई त्यो कुरा सिकाउनु पर्यो नि त हैन। ओके तर पनि मैले धेरै व्याख्या गरेको छु नीड बेस्ड लर्निङ मेथड भने नीड बेस्ड भनेको चाहिँ बच्चाको नीड के छ त्यो अनुसार गर्ने भनेको है। टिचर्स ट्राई टु मोटिभेट लर्नर। अब क्लासरुममा चाहिँ डर धम्की गरेर पनि हामीले गर्छौँ के हैन। अब अनलाइनमा तपाईलाई हेर्नुस् त मोटिभेसन गर्नै पर्ने छ गाह्रो छ नि तपाईलाई हैन। र टिचर्स इज फैसिलिटेटर नट इन्स्ट्रक्टर यो पनि अघि एउटा सरले भनिसक्नु भएको छ हैन। इन्ट्रेक्सन विथ पेयर ग्रुप कोलाबोरेसनमा आइसक्यो पनि हैन। डेमोक्रेटिक इन्भाइरोमेन्ट यो कुरो छुट्या छ है। म यसको थोरै गएँ। डेमोक्रेटिक इन्भाइरोमेन्ट किन चाहिन्छ त बच्चाहरुलाई। एउटा सप्रेस्ड बच्चा एउटा दबाएर राखिएको बच्चाले सृजना गर्न सक्दैन। उले कपी मात्रै गर्न सक्छ। होमवर्क गरेर ल्या जबरजस्ती गर्नुभयो भने गरेर त ल्याउँछ तर कि त उले सारेर ल्याउँछ कि अर्को साथीको चोरेर ल्याउँछ कि त आमा बुवालाई दबाब दिएर गराएर ल्याउँछ उले हैन त। तर उसको मन परेको होमवर्कहरु बिस्तारै उले जानेका चीजहरु दिनुभयो भने उ मोटिभेट हुन्छ हैन। मोटिभेट कसरी गर्ने त्यो कुरो इम्पोर्टेन्ट कुरो हो। उलाई मोटिभेट गरेर नदबाएर सप्रेस नगरेर काम गराउनु भयो भने त्यसलाई डेमोक्रेटिक इन्भाइरोमेन्ट भन्छ। डेमोक्रेटिक इन्भाइरोमेन्टमा उले आफ्नो विचार पनि राख्न पाउँछ क्या हैन। जुन बच्चालाई धेरै प्रेसर गरिरहेछ घरमा तपाईको मेरो गाउँमा एकजना चाहिँ अलि जस ठुलै मान्छे हो जस हैन। उसको छोराहरु 2-3टा छोराहरु थिए। उले एकदम सप्रेस इन्भाइरोमेन्टमा चाहिँ उले हुर्कायो हैन। कुनै एउटा जेठो चाहिँ त तपाईको लगभग प्यारालाइज जस्तै भयो त्यो दिमाग नै लगभग फेल भएको जस्तो भयो। अनि उले जे पनि गरिदिन्छ क्या उले हैन। अनि अर्को एउटा भागेर गयो उतै इन्डिया कतातिर मरिहाल्यो। घरमा इन्भाइरोमेन्ट राम्रो नभएपछि भाग्छ नि त बच्चाहरु हैन। त्यस्तै स्कुलमा इन्भाइरोमेन्ट राम्रो भएन भने तपाईँ बच्चा भाग्छ। तपाईँ बच्चा स्कुल आउन मान्दैन हैन। त्यो अर्को एउटा फेरि तपाईको दिमागै नभएको तर फिजिकली राम्रो हैन। दिमाग चाहिँ एकदम असन्तुलित जस्तो के त्यस्तोले चाहिँ बच्चाहरु चाहिँ घरको इन्भाइरोमेन्टले पनि धेरै असर गर्छ। त्यो घरमा क्लासरुममा अथवा स्कुलमा चाहिँ सानै कुरामा भएन आफ्नो विचार भन्न सक्ने वातावरण चाहिँ विद्यार्थीले पाउनुपर्छ। भए भन्छ त्यसलाई डर फियरलेस हुनु पर्यो बच्चा। खास गरी बच्चाहरु
फियरलेस हुनु पर्यो। फियरलेसको अर्थ यो होइन कि जे पायो त्यही गर्ने भने होइन नि। फियरलेसको अर्थ उसलाई मनमा लागेको विचार चाहिँ प्रस्तुत गर्नु पाउनुपर्छ र त्यसमा बाउ आमाले चाहिँ इन्करेज गर्नुपर्छ। यदि इन्करेज गरेन भने त्यसको चाहिँ लर्निङ जुन प्रोसिडर छ नि, लर्निङ प्रोसिडर स्टप हुन्छ के। लर्निङ प्रोसिडर स्टप भयो भने के हुन्छ भन्नुहोस् त? दिमाग चल्न पाउँदैन। दिमाग नचलेपछि के हुन्छ भन्नु त? अवरुद्ध हुन्छ। अवरुद्ध भनेको दिमाग बढ्न पाउँदैन के। उसको बचपनमा उसको दिमागलाई तपाईँले जाम गरिदिनु भयो, अवरुद्ध गरिदिनु भयो भने, ल उसको मेन्टल डेभलपमेन्टलाई अवरुद्ध गरिदिनु भयो भने पछि त जति डेभलप गर्छ भने हुँदैन नि। त्यसकारण एकदम बच्चाहरूलाई हप्काएर डराएर पिटेर पढाउनु भनेको राम्रो होइन भनेको कारण त्यो हो के। दिस इज कल्ड डेमोक्रेटिक इन्भाइरोमेन्ट राइट। अर्को इभ्यालुएसन पनि भन्यो एउटा सबमिसिभ एसेसमेन्ट बट कन्टिन्युस एसेसमेन्ट। उसमा के अरे के भन्छ अरे यो स्टुडेन्ट सबमिसिभ एसेसमेन्ट भनेको एसाइनमेन्ट भनेको एसेसमेन्ट भनेको 1 वर्ष पढ्यो जहाँ टक्क दियो पास भयो सक्यो, त्यसलाई सबमिसिभ एसेसमेन्ट भन्छ होइन। तर कन्टिन्युस एसेसमेन्ट भनेको के हो त? अहिले हामी बनाउने छ दुरासल दिनुहुन्छ होला अहिले, त्यसको होमवर्क पनि काउन्ट हुनु पर्यो होइन, त्यसको डिसिप्लिन पनि काउन्ट हुनु पर्यो, त्यसको चाहिँ स्कुल एटेन्डेन्स पनि काउन्ट हुनु पर्यो होइन, उसले प्रोजेक्ट वर्क गरेको छैन त्यो काउन्ट हुनु पर्यो होइन, उसको बिहेभियर चेन्ज भएको छ त्यो काउन्ट हुनु पर्यो, उसको बोल्ने शैली चेन्ज भएको छ त्यो काउन्ट हुनु पर्यो। नलेजमा मात्रै, नलेज र इन्फर्मेसनमा मात्रै आधारित नभएर यी जम्मै कुरा चाहिँ एकचोटिको इक्जामबाट मात्रै नभएर होइन धेरै वर्षैभरि मूल्याङ्कन गरेर दिइनेलाई कन्टिन्युस एसेसमेन्ट भन्छ। र स्टुडेन्ट सेन्टर मेथडमा कन्टिन्युस एसेसमेन्ट लागू हुन्छ इभ्यालुएसन गर्दाखेरि। तर अहिलेको एसएससीमा टिचरलाई जिम्मेवारी दिने बेला टिचरले के गर्यो तपाईँलाई थाहा छ नि त होइन। कुनै स्कुलले 15 जनालाई चाहिँ 4x4 दिइदियो ल है, 15 जनालाई 4x4 दिइदियो भने दुरुपयोग भयो के। टिचरले दुरुपयोग नगरेर राम्रोसँग मेहनत गर्यो भने मजासँग चाहिँ तपाईँको इभ्यालुएसन गर्न सक्छ, इभ्यालुएसन गर्न सक्छ। यो बारेमा थप दुर्गासाले भन्नुहुन्छ। 5 नम्बरमा जाउँ सर। अब मैले टुलको कुरा गरेँ है, प्रेजेन्टेसन यो मैले बताइसकेको छु, प्रेजेन्टेसन गराउनु होला। प्रोजेक्ट वर्क मैले अस्ति पनि दिएको छु, श्रावण 1 गतेको मिटिङमा दिएको छु। त्यो कोर्डिनेटर सरहरूले त्यो कति सरहरूले गराउनु भएन होइन, प्रोजेक्टहरू गराउनु होला। सेल्फ स्टडीको मोडल मैले उसलाई दिएको छु के अरे अहिले 12कोलाई मैले 4वटा निबन्ध दिएको छु। त्यस्तै तपाईँले चाहिँ त्यस्तै निबन्धहरू तपाईँले अरूलाई दिन सक्नुहुन्छ।